हामी अठोट गर्ने गरेका थियौँ खानेपानीको समस्या समाधान गर्नको लागि मेलम्चीको आयोजना हाम्रो कार्यकालमा सम्पन्न गरेर देखाउँछौँ भनेर हामीले बोल्ने गरेका थियौँ म आफै पनि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उम्मेदवार भइरहँदाखेरि पार्टीको तर्फबाट मैले बोलेको थिएँ मेरै कार्यकालभित्र जहाँ जसरी मेहनत गर्नुपर्छ त्यो मेहनत गरेर उपत्यकामा पानी खुवाउँछु भनेर प्रतिबद्ध जनाएको थिएँ आज झन्डै चार वर्ष पुग्न लाग्दा लाग्दा यो प्रतियोगिता पूर्ण भएको छ यसलाई पूर्णता दिनको लागि सहयोग गर्ने सबैलाई पुनः एकचोटि काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले उपत्यका नगरपालिका फोरमको अध्यक्षको हैसियतले सबैमा फेरि धन्यवाद पनि दिन चाहन्छु र अहिले बेलम्ची आयो अहिले पनि जम्मा एक त्यही आएको आए छ जुन बेला यो परिकल्पना गरिएको थियो त्यस बेलाको काठमाडौँको जनसङ्ख्या र अहिलेको काठमाडौँको जनसङ्ख्या हेर्ने भयो भने आकाश पार्तालको फरक भइसकेको छ त्यही बेलाको माघ र अहिलेको मागमा धेरै फरक आइसकेको छ अहिले पनि तिनवटा मध्ये मेलम्चीको खानेपानी आयो याङ्री र लार्के फेरि पूर्णता दिन बाँकी छ आज यो खुसियाली मनाइरहँदाखेरि छिट्टै याङ्री लार्केको पानी पनि उपत्यकामा छोयो भन्ने सुन्न पाओस् त्यसको लागि सामान्य प्रधानमन्त्री मार्फत सम्पूर्ण मन्त्रीहरूको ध्यान कर आकर्षित गर्न चाहन्छु सम्पूर्ण यस यो आयोजनामा इन्भल्भ हुने कर्मचारी साथीहरूको ध्यान आकर्षित गराउन चाहन्छु त्यो दुईवटा परियोजना पनि हाम्रै कार्यकालमा सम्पन्न भएको सुन्न पाओस् र मेलम्चीको पानी काठमाडौँ झरिरहँदा अहिले पनि सबै धाराहरूमा यो पानी पुग्ने सम्भावना छैन अहिले पनि नयाँ पाइप बिछाइसकेको छ कतिपय ठाउँमा अहिले पनि पुरानै पाइपबाट यो पानी वितरण भइरहेको छ यसलाई पूर्णता दिनुको लागि जुन मेलम्चीको पाइप भनेर नयाँ बिछ्याएको थियो त्यो पाइपबाट वितरण गर्ने गरिकन सम्बन्धित निकायहरूको ध्यान पुगोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु र अहिले जति पानी आयो त्यसको लागि उपभोक्ताका उपभोक्त्यका उपभोक्ताहरूलाई पनि अनुरोध गर्न चाहन्छु चा। जसको धारामा पानी आयो आफूलाई चाहिने जति पानी सदुपयोग गर्नुहोस् र बढी भएको पानी सडक र धलमा नबगाउनुहोस् यदि हामीले त्यो पानीको दुरुपयोग गर्न थाल्यौँ भने जसको लागि पानी चाहिएको थियो त्यसको घरसम्म पानी नपुग्न सक्छ आफूलाई चाहिने जति पानी मात्र सङ्कलन गरेर बढी भएको पानी अर्को छिमेकीको घरमा जाओस् भनेर त्यसलाई सर्भियोग गर्न सक्यो भने अहिले पितामा रहेका धेरै घरढनीहरूले पानीको समस्या भइरहेका घरडनीहरूले त्यो पानीको सर्भियोग गर्न पाउन सक्ने स्थिति छ र म पनि यो आयोजनासँग सम्बन्धित र केही केलासँग सम्बन्धित काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले केही कुरा मैले पनि उठाउनै आएर आइरहेको थिएँ आज यो अवसरमा मैले विश्वास गरेको तपाईँ हामी सबैले विश्वास गरेको आशा र भरोसका केन्द्र सम्मान्य प्रधान प्रधानमन्त्री मार्फत उहाँले सम्बोधन गरेर केही कुरा आओस् भनेर मेरो कामना पनि छ मैले भन्न खोजेको अहिले पनि काठमाडौँ महानगरपालिकाले सडक बनाउनै जाने अनि खन्नेमा अहिलेसम्म मेलनची आयोजना पिआइडीले प्रतिस्पर्धा गर्ने हामी बनाउनमा प्रतिस्पर्धा गर्ने उहाँहरू खन्नमा प्रतिस्पर्धा गर्ने आजको मितिबाट त्यो प्रतिस्पर्धाको अन्त्य हुनेछ भनेर मैले विश्वास गरेका छु र अब सडकलाई चिल्लो बनाउने झुलो हिलो मोटो बनाउने अभियानमा हामी लागिरहेका छौँ त्यो अभियानले अब सार्थकता पाउनेछ कहीँ कतै त्यस्ता देखेका छन् भने नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालयसँग हामी धेरैचोटि बैठक बस्यौँ उहाँहरूले आफ्नो पहलमा गरिरहेका छन् हाम्रो जिम्मामा रहेका सडकहरू गर, हामी गरेर बनाइरहेका छौँ यो सहकार्यहरू समूह चाहे सङ्घीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे स्थानीय सरकार होस् एउटा स्थानीय सरकार र अर्को स्थानीय सरकारको बिचमा समन्वय नेपाल सरकारका विभिन्न निकाय बिचमा समन्वय गरेर काम गर्न सक्यो भने सम्पत्तिको पनि सदुपयोग हुने र कम समयमा धेरै लाभ लिन सक्ने कुरालाई मनन गरेर अगाडि बढ्न सकोस् त्यो पनि म शुभकामना दिन चाहन्छु र अहिले पनि विशेष गरिकन काठमाडौँ उपत्यकामा धेरै घरहरूमा पानी आएका छैन वर्षौँ वर्षसम्म धेरै घरहरूमा पानीको थोपा पनि त्यहाँ झरेको छैन तर केही केलले अहिले पनि शुल्क लगाउने र जर्माना ठोक्ने काम गरिरहेको छ मैले यो विषयलाई पटक पटक उठाएको थिएँ जुन घरमा हामीले पानी एक थोपा दिन सक्दैनौँ त्यो घरमा हामी सेवा शुल्क लिन सक्दैन भनेर लिनु हुँदैन भनेर प्रश्न उठाएको थिएँ तर प्रक्रियागत रूपमा सधैँ हुन्छ हुन्छ भन्ने त्यो कार्वाही नभइरहेको अवस्था छ सम्बन्धित विभागका मन्त्रीहरूसँग पनि कुरा गऱ्यौँ जुन घरमा पानी झरेन एक ठोक्क वर्षौँ वर्षौँ पानी झरेन उसँग शुल्क र जरिमाना होइन उसलाई मिना गरेर सुखाग्रस्त क्षेत्रको घोषणा गरेर मिनाहा गर्नुपर्छ भन्ने कुरा उठाउन आइरहेको थिएँ तर अहिलेसम्म प्रक्रियागत रूपमा सधैँ हुन्छ हुन्छ भने त्यो अन्तिम नभइरहेको अवस्थामा आज सामान्य प्रधानमन्त्रीले सम्बोधन गरेर आज उत्सव मनाइरहँदाखेरि खुसियाली मनाइरहँदाखेरि ती पीडित उपभोक्ताहरूले पनि खुसियाली मनाउन सकोस् जसले सर्टपेयर नगरेर सेवा नलिएर पनि सेवा शुल्क तिर्न बाध्य भइरहेका छन् ती घरधनीहरूलाई हौसला दिने ती घरलाई खुसियाली पार्ने गरिकन पानी सँगसँगै हिजो जुन बेलासम्म त्यो घरमा एक ठप्पा पानी छरेको थिएन त्यो घरध्वनीहरूलाई थोरै पैसा एक सय पचास रुपियाँ शुल्क मार्सिटमा लगेको छ त्यो शुल्कले कर्मचारीलाई तलब खुवाउन पुग्दा पनि पुग्दैन त्यस्तो समस्या आयो भने हामी स्थानीय तहका सरकारहरू सहकार्य गर्न तयार छौँ तर सेवा नदिकन लिइरहेको सेवा शुल्कलाई आज सामान्य प्रधानमन्त्रीले सम्बोधन गरेर प्रक्रियागत रूपमा त्यसलाई मिना गर्ने सम्बोधन होस् भनेर सम्पूर्ण उपत्यका नगरपालिका तर्फबाट सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट यो म अनुरोध पनि गर्न चाहन्छु मलाई विश्वास पनि छ सामान्य प्रधानमन्त्रीज्यू जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ त्यसरी उहाँले बोलेपछि प्रक्रियागत रूपमा त्यो पुरा हुन्छ भने मेरो पनि विश्वास हो सम्पूर्ण नेपालीहरूको विश्वास हो त्यो विश्वास टुट्न दिने छैन भने विश्वास पनि गर्न चाहन्छु <laughs>